कञ्चनपुरमा पञ्जीकरण गर्नमा अहिले पनि चुनौती रहेको पाइएको छ। जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाई सराई सम्बन्ध विच्छेदका घटनाहरूलाई दर्ता गर्न अहिले पनि पूर्ण रूपमा लागू नभएको पाइएको हो। समुदायमा घटना दर्ता पूर्ण रूपमा हुन नसकेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। राष्ट्रिय वातावरण तथा समविकास नेपाल निर्स नेपालले सुदूरपश्चिममा बाल विवाह निवारण परियोजना अन्तर्गत व्यक्तिगत घटना दर्ता, स्वास्थ्य, सामाजिक संरक्षण तथा बाल संरक्षणका लागि औपचारिक अनौपचारिक सम्बन्धमा पालिका स्तरीय अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले अहिले पनि घटना दर्तामा चुनौती रहेको बताएका छन्। उक्त कार्यक्रममा पालिकाका सचिवहरू, स्वास्थ्य स्वयंसेविका, सामाजिक पण्डितहरू लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय वातावरण तथा समविकास नेपाल निर्स नेपालको सुदूरपश्चिममा बाल विवाह निवारण परियोजनाका कार्यक्रम संयोजक टेक बिकले हाम्रो समाजमा अहिले पनि बालबालिकाहरू आधारभूत बाल अधिकारबाट वञ्चित रहेको अवस्थामा रहेको पाइएको बताए। अहिले बालबालिकाहरूको जन्म दर्ता नभएको जसले गर्दा राज्यले दिने गरेका सेवा सुविधाबाट पनि वञ्चित हुनुपर्ने, स्वास्थ्यबाट पाउनुपर्ने सेवा सुविधाबाट पनि वञ्चित हुनुपर्ने अवस्था देखिएको बताएका छन्। नमस्कार, म टेक बिके, यो सुदूरपश्चिममा बाल विवाह निवारण परियोजनाको संयोजक। आजको कार्यक्रमको मुख्य उद्देश्य के हो भने हाम्रो समाजमा अहिले पनि बालबालिकाहरू आधारभूत बाल अधिकारबाट वञ्चित रहेको अवस्था देखियो। जस्तो धेरैजनाको जन्म दर्ता भएको छैन, अनि त्यसपछि स्वास्थ्यबाट जन्मदर्ताकै कारणले गर्दाखेरि स्वास्थ्यबाट पाउनुपर्ने सुविधा, बच्चा भएका कारणले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने धेरै सेवा सुविधाहरूबाट वञ्चित रहनु परेको अवस्था देखिएको छ। यसका कारणले अहिलेको कार्यक्रमको उद्देश्य के हो भने यो समुदायका स्वयंसेविका बोलाछौँ, अनि यहाँ चाहिँ स्वास्थ्यका काम गर्ने मित्रहरू बोलाछौँ, अनि पालिकाको साथीहरू बोलाछौँ, पञ्जीकरणमा काम गर्नुहुने सरहरू बोलाछौँ। यसरी बोलाउनुको कारण के हो भने अब गाउँमा रहेका त्यस्ता बालबालिकाहरूलाई रिफर गरेर कसरी चाहिँ बाल अधिकारको सुनिश्चितता गराउने र बालबालिकालाई बालबालिकाले पाउनुपर्ने सेवा सुविधा हक अधिकारमा जोड्नको निमित्त आधारभूत रूपमा लिनुपर्ने भनेको जन्मदर्तादेखि लिएर सबै कुराहरू, जस्तो हस्पिटलमा अहिले पनि डेलिभरी नगराइरहेको अवस्था छ र स्वयंसेविकाहरूसँगको सहकार्य मार्फत हस्पिटलमै डेलिभरी गराउने व्यवस्थापन गर्नु, स्वास्थ्यका हिसाबले, सामाजिक संरक्षणका हिसाबले कसरी व्यवस्थित गर्न सकिन्छ र यसलाई चाहिँ कसरी चाहिँ बाल अधिकारको सुनिश्चितता गर्न सकिन्छ भन्नका निमित्त सम्पूर्ण व्यक्तित्वहरूसँग आज छलफल गऱ्यौँ र यो कुरालाई अभियानको रूपमा हामी समुदाय स्तरमा रेफरल मेकानिजम कसरी तयार गर्ने, रिफर कसरी गराउने, कसरी बालबालिकाको पहुँच राज्यसँग जोड्ने र उहाँको अधिकार सुनिश्चित गर्ने भन्ने विषयमा आजको बैठक मुख्यतया केन्द्रित रह्यो। अहिले समुदायमा देखिएको मुख्य चुनौती के हो भने जस्तो केही बालबालिकाका अभिभावकहरू भारत जाने र भारतमा बच्चा जन्माउने अनि नेपालमा चाहिँ जन्मदर्ता नभएको र पछि नेपाल आएर बस्दाखेरि उहाँहरूलाई चुनौती देखिएको देखियो। अर्को जस्तो बहुविवाहका कारणले गर्दाखेरि पनि बालबालिकाको दर्ता जन्मदर्ता नभएको अवस्था भेटियो भने अर्को चाहिँ चेतनाको कमीको कारणले गर्दाखेरि समुदाय स्तरमै रहेका तर अब त्यो यसरी यति दिनभित्र गर्नुपर्छ भन्ने किसिम 35 दिनभित्र जन्मदर्ता गराउनेदेखि लिएर सबै कुराहरूको बारेमा जानकारी नभएको अवस्था, यो 2-3 कारणले गर्दाखेरि पूर्णतया बाल बालिकाको जन्मदर्ताहरू भइरहेको अवस्था छैन र स्वास्थ्य क्षेत्रमा पनि अब हस्पिटलमै चाहिँ स्वास्थ्य प्रसुति गराउनुपर्छ भन्ने खालको चेतना र त्यो खालको बाध्यकारी व्यवस्था नभएका कारणले गर्दाखेरि समुदाय स्तरमै स्वास्थ्यको हिसाबले असुरक्षित बच्चा जन्माउने कुराहरू देखिएको छ। त्यसको समाधानका लागि हामी अभियानमा जुटेका छौँ। नमस्ते, मेरो नाम मनोज प्रसाद भट्ट, म भिन्नत नगरपालिकाको नायब सुब्बा। यो चाहिँ गराउनु भनेको बाल बालिकाको जन्मसिद्ध अधिकार हो, नैसर्गिक अधिकार अधिकार हो। उसले आफ्नो जो राज्यबाट पाउने सेवा सुविधाका कुराहरू भए, जसरी उसले जन्मदर्ताबाट नै उसको सुरुवाती हुने भए हुनाले विद्यालयमा भर्नाको लागि भयो, आफ्नो चाहिने अपनत्व, आफ्नो आइडेन्टिटी, आफ्नो उसको सम्पूर्ण कुराहरू त्यो पञ्जीकरणबाट नै हुने भयो, अनि सामाजिक सुरक्षाका कुराहरू भए, अनि नागरिकताका कुराहरू भए, विवाह दर्ताका कुराहरू भए, बसाइसराईका कुराहरू भए, सबै कुरो पञ्जीकरणबाट नै सुरुवात हुने भए हुनाले पञ्जीकरण उसको चाहिने राष्ट्रियतासँग जोडिएको कुरो भए हुनाले पञ्जीकरण आवश्यक छ बच्चाहरूको लागि भन्ने कुरो छ। जस्तो अब यो पञ्जीकरण गरिएन भने के हुन्छ समस्या बच्चाहरूलाई? पञ्जीकरण गरिएन भने उसले राज्यबाट पाउने सम्पूर्ण सेवा सुविधाबाट वञ्चित हुन्छ। जस्तै उदाहरणको लागि दलित बालबालिका छ भने उसले पोषण भत्ता पाउँदैन, अनि उसको चाहिने भोलि विद्यालयमा भर्ना हुन पाउँदैन, अनि उसको नागरिकताको कुराहरू होला, फेरि उसको बिहा गर्ने समय होला, बिहा दर्ताका कुराहरू होलान्, बसाइसराईका कुराहरू होला, सम्पूर्ण कुराहरू राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको अवस्था हुन्छ। चुनौती के देख्नु भएको छ? चुनौतीको रूपमा छन् थुप्रै कुराहरू, अझै जनचेतनाको कमी र अझै हाम्रो दूरदराजका पालिकाको हकमा, दूरदराजका वडाहरूमा अझै पनि पञ्जीकरणका कुराहरू, कतिपय कुराहरू हामीले समेट्न सकेका छैनौँ। त्यसको लागि पालिका प्रयत्नशील रहेको कुरा छ। नमस्कार, मेरो नाम राज्य लक्ष्मी शाह,
मिमता नगरपालिक 14 नंबर वड़ा को वड़ा सचिव सरकार ने पंजीकरण चाहे पूर्ण रूप में करने क्योंकि पंजीकरण अंतर्गत चाहे जन्म मृत्यु बसाईसराई संबंध विच्छेद लगायत का पांचवटा कुछ पड़ने गदन रो बाटो कोई भी वंचित नहोस्कार ने विभिन्न समय में ऐनियम लियाने विभिन्न ऐनियम लियाने विभिन्न समय में जनचेतनामूलक कार्यक्रम करने लगायत हमें चाहे वर्ष को एकचोटी व्यक्तिगत घटना दर्ता सप्ताह भर मनाने करा देखि लगे देशव्यापी रूप में हम घटना दर्ता को बारे में जागरण दिने जनचेतना दिने कसरी घटना दर्ता कर घटना दर्ता के कागज चाहिए हमी चाहे वंचित होने जागरण करने काम कर यति गर्दा गर्दै पनि चाहिँ समाजमा घटना दर्ता पूर्ण रूप में भएको अवस्था छैन त्यसका चाहिँ विभिन्न कारणहरू छन् जस्तै उमेर नपुगेको विवाह हुन्छ जो सूचक राख्ने सूचक बस्ने भनेर 18 वर्ष तोकेको छ सरकारले त्यो 18 वर्ष मुनि बच्चा जन्मायो भने अथवा 20 वर्ष मुनि सरकारले तोकेको उमेर भन्दा चाहिँ दिएको क्राइटेरिया भन्दा चाहिँ अगाडि कुनै पनि घटना भएको रहेछ भने तिनीहरू पञ्जीकरण गर्ने गरेको छैन र गर्न पनि हुँदैन सरकारले नै नगर्ने भन्दा त्यहाँ चाहिँ नियम कानूनले रोकेको अवस्था हुन्छ र त्यही कारणले पनि पञ्जीकरण नभएको अवस्था छ र अर्को जनचेतनाको कमी छ जस्तै कोही पनि व्यक्तिले कुनै पनि काम गर्यो अथवा घटना घट्यो भने त्यो चाहिँ घटना गएर चाहिँ 35 दिन भित्र दर्ता गर्नुपर्छ है वडामा दर्ता गरेपछि चाहिँ 35 दिन भित्र छुट पनि छ चाहिँ त्यसमा चाहिँ शुल्क लाग्दैन त्यो गर्नुपर्छ भन्ने चाहिँ चेतनाको विकास छैन मेन गरेर चाहिँ मृत्यु हुन्छ मृत्यु भएको एक वर्षपछि दुई वर्षपछि मृत्यु दर्ता गर्न आएका हुन्छन् सम्बन्ध विच्छेद हुन्छ अस्ति पनि एउटा 14 एउटा केस थियो सम्बन्ध विच्छेद भएको अदालतबाट दुई वर्षपछि उहाँहरू चाहिँ सम्बन्ध विच्छेदको कागज लिएर आउनु पर्थ्यो त्यही पनि दोस्रो बिहे गरेर विवाह दर्ता गर्न आउँदाखेरि हामी चाहिँ मुसुल्का उठाउन गयौँ र विभिन्न कुराहरू हुँदाखेरि अर्को बिहे गर्नुभएको रहेछ उहाँले डिभोर्स भएको रहेछ भने चाहिँ त्यतिखेर हामीले इन्क्वायरी गरेपछि मात्र थाहा भयो कि हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।